दर्शकहरू नमस्कार। म प्रदीप बस्नेत कृषि ज्ञानको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। महेन्द्र नेपाल अग्नि ग्रुप र शिलापत्रको संयोजनमा कृषि ज्ञानको श्रृङ्खला यहाँहरूका बीचमा हामी जोड्दै आइरहेका छौँ र कृषि ज्ञानको यो श्रृङ्खलालाई हामीले मूलभूत रूपमा कृषकसँग त्यसमा पनि स्थलगत रूपमै उहाँहरूका अनुभवहरू, उहाँहरूका सिपहरू र उहाँहरूले गरिरहेको कृषि कर्मका बारेमा यहाँहरूलाई जानकारी दिँदै आइरहेकोमा यो पछिल्लो समय फेरि कोरोना सङ्क्रमणको अहिले पछिल्लो समयको चाहिँ यो सङ्ख्यात्मक रूपले पनि र यो पछिल्लो आएको भेरिएन्टका कारणले गर्दाखेरि पनि निषेधाज्ञाको बिचमा भर्चुअल माध्यमबाट हामी यो संवादको श्रृङ्खलालाई जोड्दैछौँ र आगामी दिनमा फेरि पनि हामी स्थलगत रिपोर्टिङ र स्थलगत कार्यक्रम यहाँहरूका बिचमा जोड्नेछौँ। यो निषेधाज्ञाको समयावधिभित्र भने हामी भर्चुअल मार्फत यहाँहरूका बिचमा जोडिनेछौँ। कृषकका आफ्ना अनुभवहरू, कृषि कर्मका आफ्ना यसका अप्ठ्यारा सप्ठ्यारा र कृषिका सम्भावनाहरू, उहाँहरूका आफ्ना भोगाईलाई यहाँहरूका बिचमा जोड्ने क्रममा आज मसँग रमेश तुफान पण्डित हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्नेछु, कृषिका अनुभव उहाँसँग यहाँहरूका बिचमा जोड्नेछु र उहाँ अखबारी लेखनमा पनि कृषिका बारेमा, माइग्रेसनका बारेमा, श्रम बजारका बारेमा पनि लेख्दै आइरहेको हुनाले उहाँले कसरी बुझ्नु भएको छ नेपालको अहिलेको कृषि कर्म, खास गरी युवाहरू यसप्रति आकर्षित भइरहेको, पढे लेखेकाहरू पनि यो प्रति आकर्षित भइरहेको, वैदेशिक रोजगारीमा गएको र अन्य कामको सिलसिलामा विदेश गएकाहरूले पनि फर्केर नेपालमा कृषि कर्मलाई अगालिरहेको अवस्था छ। यिनै सेरोफेरोमा रहेर म उहाँसँग कुराकानी गर्नेछु। रमेशजी, स्वागत छ यहाँलाई। धन्यवाद। अब भर्चुअल जोडिराखेका छौँ तपाईँ हामी है। अब राम्रो त के हुन्थ्यो भने तपाईँकै फार्ममा तपाईँले गरिरहेका कृषि अनुभवहरू जोड्न अझ मजा हुन्थ्यो। सुरुवात अब यो निषेधाज्ञाकै बिचबाट सुरु गरौँ, दैनिकीबाटै प्रवेश गरौँ। कसरी चल्दैछ दैनिकी अहिले यहाँको? अब अहिले तपाईँको दैनिकी भनेको दिमागमा चाहिँ असाध्यै धेरै कृषिको चिन्ता बोकेर अब हामी एउटा सरकारले तोकेको निषेधाज्ञाको समय सीमाभित्र रहेर फार्म र चाहिँ यो तपाईँको चाहिँ थोरै अब हाम्रो बसाइ अलिक तपाईँको सहरमा छ, फार्म अलिक सहरको किनारामा छ, यहाँ काठमाडौँको। त्यसमा चाहिँ एकदम मुस्किलले तपाईँको हाम्रो चाहिँ मोबिलिटी, हाम्रो आवत जावत चलिरहेको छ। तर धेरै समय तपाईँको कोठामा बस्दाखेरि पनि चिन्ता चाहिँ कृषिको उत्पादन भइरहेको चिजहरूको र यहाँ हामीसँग जोडिएका, हामीसँग परिचित भएका, प्रत्यक्ष परिचित भएका उपभोक्ता भनौँ, अब हाम्रो शुभचिन्तक भनौँ, उहाँहरूसँग चाहिँ अब चिन्ता व्यक्त गरिरहने काम भइरहेछ अहिले। अब यो चिन्ता हामीले गत सालदेखि नै व्यक्त गर्दै आएको, अथवा यो चिन्ता चाहिँ को विषय गत सालदेखि नै भएको र एउटा सम्भावना, अनि कृषि चाहिँ नि हाम्रो उत्पादन बढ्छ, यसप्रतिको आम चाहिँ लगानीदेखि लिएर चासो पनि बढ्छ भन्ने थियो। गत साल चैत्र 11 गतेदेखिको लकडाउन झन्डै त्यो हामीले 3 महिनाभन्दा बढी बितायौँ र अहिले पनि निषेधाज्ञा छ। यो अवधिको कृषिलाई चाहिँ अलिकति तपाईँ भन्नुहोस् न, बताउनुहोस् न तपाईँको आफ्नो अनुभव। अहिले गत सालको के थियो भने तपाईँको यो राजधानी वरपरको कृषि उत्पादनले एनकेन तपाईँको उपभोक्ताहरूको नजिक रहेको हुनाले र गत सालको मोबिलिटी अलि तपाईँको बाक्लो मोबिलिटी भएको हुनाले गाडी आवत जावत गर्ने र चाहिँ अनलाइनहरूले पनि अलिक सजिलोसँग चाहिँ काम गरिरहेका थिए, डेलिभरीको काम गरिरहेका थिए र त्यो भ्याली, काठमाडौँ भ्याली वरपरको उपभोक्ताहरूको चाहिँ कृषिको मूल्य राम्रै थियो। अब बाहिर तपाईँको अलिक ठुलो स्केलमा चाहिँ खेती गर्ने बाहिरको किसानहरूको भने फेरि बारीमै तरकारी सुकेर कुहिएर जाने अवस्था थियो। अब अहिले भने काठमाडौँ वरपरको, भ्याली वरपरको कृषिलाई यो उपभोक्तासम्म पुर्याउने
माध्यम छैन अहिले। आहा, अहिले तपाईँको डेलिभरी पनि भइरहेको छैन। उहुँ, निषेधाज्ञा भनेको आफै एकदम संवेदनशील छँदैछ, त्यो किसानका लागि नै भयो, डेलिभरी गर्ने बजारीकरण गर्नेहरूका लागि पनि भयो, उहुँ, त्यसमा संलग्न हुने प्रत्यक्ष संलग्न हुने काम गर्नेहरूको निम्ति पनि भयो। र उहुँ, अर्को सरकारले राम्रोसँग स्वास्थ्य सुरक्षाको लजिस्टिक चाहिँ व्यवस्थापन गरेर तपाईँहरूले उत्पादन पनि नकुवाउनुहोस्, सडेर जान नदिनुहोस्, बिग्रेर जान नदिनुहोस्। आहा, र जहाँ उपभोक्ताहरू अब सङ्कटमा पुगिसके ती उपभोक्ताहरू कहाँमा पुर्याउने व्यवस्था चाहिँ यो मापदण्ड पुरा गरेर लैजानुहोस् भनेर भन्न सकेन होइन। त्यो कारणले गर्दा चाहिँ अहिलेको तरकारी चाहिँ अहिलेको निषेधाज्ञा चाहिँ तपाईँको पोहोरको भन्दा धेरै जटिल, धेरै क्षति, कृषि क्षेत्रमा धेरै क्षति निम्त्याउने खालको देखिन्छ। उहुँ, उहुँ। उत्पादनदेखि लिएर त्यो लगानीको पनि चाहिँ जुन असुरक्षाको अवस्था पुरा गर्दै हुनुहुन्छ, यतिखेर किसानलाई हुनुपर्ने के थियो? कृषि कर्ममा लागिरहेका जो चाहिँ विभिन्न सम्भावनाहरूको खोजी गर्दै कसैले तरकारी खेती गर्नुभएको छ, कसैले कुखुरा पाल्नु भएको छ, कसैले बाख्रा पाल्नु भएको छ, होइन, अरू फलफुलका चाहिँ खेती पनि गरिरहनु भएको छ। उहाँहरूको उत्पादनको संरक्षण र त्यसको बजारीकरणका निम्ति के गरिनु पर्थ्यो यस्तो खास विशेष चाहिने महामारीको बेलामा? किनभने यो अत्यावश्यक भित्रै पर्यो नि त, फेरि खाद्यान्न पनि। हो होइन, मुख्य त उत्पादनकर्ताले पनि तपाईँको सुरक्षा कवच उसलाई जरुरी हुन्छ। उसले प्रयोग गर्ने सुरक्षा कवच चाहिँ हामीले कसरी उपलब्ध गराउने, कसरी अनिवार्य गराउने एउटा कुरा। दोस्रो कुरा तपाईँको काम गर्ने कल्चर, हिजोको जुन ढङ्गले मास कल्चरमा हामी धेरैजना एकै ठाउँमा कम्युनिटी समुदायसँग चाहिँ जुन हामी काम गर्थ्यौँ, समूहमा काम गर्थ्यौँ, त्यसलाई चाहिँ इन्डिभिजुअल बनाउने काम गर्नु पर्यो। तपाईँको चाहिँ यो सामूहिक काम गर्दाखेरि, समूहमा काम गर्दाखेरि अर्को इन्डिभिजुअल व्यक्तिगत रूपले गरेर हुने कामहरू पशुपालनको क्षेत्रमा अथवा अरू कृषिको क्षेत्रमा, अरू प्याकिङ ग्रेडिङको क्षेत्रमा यो तपाईँको एउटा हामीले चाहिँ बसेर छलफल गरेर यसरी यो मापदण्डमा गर्नुपर्छ भनेर बनाउनु पर्थ्यो। त्यो कामको चाहिँ हो यो गृह कार्य कति पनि भएन, यसतर्फ कसैको चासो गएको देखिएन। र अब तपाईँको डेलिभरी उत्पादित वस्तुलाई सडेर गलेर बिग्रिएर जान नदिनको निम्ति चाहिँ एउटा कृषि उत्पादनदेखि बजारीकरणसम्मको एउटा स्वयंसेवकहरू चाहिँ अथवा त्यसमा संलग्नहरूलाई एउटा फेरि एउटा त्यो मापदण्ड बनाएर त्यहाँबाट हामीले चाहिँ प्याकिङ गरेर हामीले उपभोक्ताको चाहिँ ढोकासम्म छोड्ने र पेमेन्ट जुन चाहिँ त्यसको चाहिँ पेमेन्ट सिस्टम चाहिँ अनलाइन डिजिटल मार्फत चाहिँ गर्ने, पैसाहरू चाहिँ लेनदेन नगर्ने, यसरी चाहिँ गर्न सकेको भयो भने यो सुरक्षित पनि भइन्थ्यो। अनि यो उत्पादन कुहिएर सडेर जाने क्षति पनि कम हुन्थ्यो र उपभोक्ताले पनि तपाईँको एक त ताजा, अर्को हामीले अहिले पोषणयुक्त खान पर्ने बेलामा, भाइटामिन युक्त चाहिँ खानुपर्ने बेलामा चाहिँ तपाईँको त्यो चिजहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्थ्यो। यसले गर्दा एउटा तपाईँ दैनिक जीवनयापनमा पनि तपाईँको उत्पादकदेखि लिएर गएर यो क्षेत्रमा काम गर्ने, व्यापार सप्लाईमा, गाडी चलाउनेमा, ढुवानीमा काम गर्नेहरूको पनि जीवन चल्थ्यो र उपभोक्ताहरूले पनि तपाईँको चाहिँ भनेको चिज चाहिँ स्वस्थ चिजहरू चाहिँ उपलब्ध गर्न पाउँथे, प्रयोग गर्न पाउँथे। त्यो गर्न सकिन्थ्यो। यो सामान्य कुरा हो। त्यो सामान्य कुरातर्फ चाहिँ अलिक राज्यको ध्यान, सरकारको ध्यान यसै क्षेत्रमा काम गर्नेहरू बिचमा एकदमै आतंकित बनाउने काम बाहेकहरू चाहिँ केही भएको छ जस्तो मलाई लाग्छ। सामान्य अवस्थामा पनि किसानले आफ्ना उत्पादनले बजार नपाएको कारणले गर्दाखेरि कहिले सस्तो मूल्यमा बेच्नु परेको, कहिले चाहिँ सडकमा फाल्नु परेको, अथवा बारीमै हामीले देख्यौँ तरकारीहरू बिक्री नभएर त्यहीँ चाहिँ खनजोत गरेर फेरि अर्को बाली लगाएको त्यो अवस्था थियो भने यो अहिले कोरोना महामारीको अवस्थामा अथवा यो स्वास्थ्य चाहिने विपदको बेलामा झन्डै हामी अधिकांश जिल्ला 70 भन्दा माथि चाहिने निषेधाज्ञाको चाहिने अवधिमा छौँ। यो अवस्थामा किसानले अथवा चाहिँ उत्पादककर्ताले आफ्नो उत्पादकत्व चाहिँ अथवा आफ्नो उत्पादन कन्ज्युमर कहाँ, उपभोक्ता कहाँ
कसरी पुर्याइरहेछन्, कस्तो छ त्यसको केही तपाईँसँग केही उ छ डाटा अथवा त्यसो त केही अनुभव छ? होइन, अहिले अब डाटा त तपाईँको लिन पाइएको छैन होइन। अब जहाँसम्म व्यक्तिगत रूपले सम्पर्कमा यो हाम्रो उत्पादनहरू यसरी चाहिँ खेर गयो बजारसम्म पुर्याउने के माध्यम होला भनेर साथीभाइहरूले, किसानहरूले, बजारमा काम गर्ने साथीहरूले चाहिँ जुन व्यक्तिगत एउटा चाहिँ चासो व्यक्त गरिरहनु भएको छ, त्यसको आधारमा अहिले अघि नै मैले भने मुख्य कुरा यसमा संलग्न रहने वर्ग चाहिँ तपाईँको पूर्ण रूपले यसलाई सचेत र सावधान गराउन सकिएको छैन। त्यसले गर्दा उनीहरू यो जति पनि सामाजिक सञ्जालहरूमा सरकारको सूचनाहरू, नीति निर्देशनहरू जुन सुनिराखेका छन् त्यसबाट आतंकित छन् होइन। अब त्यो पहिलो अहिले चाहिँ पोहोर अलिकति बढी हामी के अरे चाहिँ रोग आउनुभन्दा अगाडि, के अरे रोग लाग्नुभन्दा अगाडि अब भोकले मरिन्छ कि भन्ने चिन्ता बढी थियो। अहिले चाहिँ पहिला मरिन्छ भन्ने चिन्ता चाहिँ, किनभने धेरै सङ्ख्याको मृत्यु, धेरैको सङ्क्रमण र चाहिँ यी सूचनाहरू जति पनि सामाजिक सञ्जालदेखि लिएर गएर सरकारी सूचनाहरू छन् ती चाहिँ किसानहरूलाई र कृषि क्षेत्रलाई आतंकित पार्ने खालका बढी छन्। अनि त्यसले गर्दा तपाईँको चाहिँ अहिले उहाँहरूको पनि कुरा के छ भने ज्यान रह्यो भने भन्ने छ। र अब अहिले कतिपय अब छिटपुट रूपले चाहिँ ठुलो खेती गरेर 10औं बिघामा 20औं रोपनीमा खेती गर्ने व्यावसायिक रूपले अलि मास प्रोडक्सन गर्ने साथीहरूले चाहिँ त्यसलाई चाहिँ गाडीमा हालेर एउटा गाडी भरेर अलिक ठुलो बजार, केन्द्रीय बजार, क्षेत्रीय बजारहरूमा काठमाडौँ, बुटवल यो क्षेत्रहरूमा पुर्याउने कामहरू चाहिँ अब अलिअलि भइरहेको छ। तर साना किसान र यो उपत्यका वरपर उत्पादन गर्नेहरूको निम्ति चाहिँ झन् चुनौती बनेको छ अहिलेको अवस्थामा। अब तपाईँकै मैले अघि कार्यक्रमको सुरुवातमा पनि पछिल्लो समय कृषिप्रतिको आकर्षण, युवाहरूको संलग्नताको कुरा गर्दै थिएँ। अब तपाईँकै पनि अलिकति एउटा कथा सुनाऊ अथवा तपाईँ आफू अहिले पनि हामी हेरिरहेछौँ छिटपुट रूपमा तपाईँले बसाइसराई, श्रम बजार लगायत कृषि बारेमा पनि लेखिरहनु भएको छ। एउटा पत्रकारिता गरिरहेको मान्छे कृषितिर चाहिँ नै तपाईँ प्रवेश गर्नुभयो। यो यसको चाहिँ कसरी सुरुवात भयो, यो यसलाई चाहिँ किन आवश्यक ठान्नुभयो, कसरी तपाईँको कृषिमा प्रवेश भयो? अब हेर्नुहोस्, यो पत्रकारिता गर्ने क्रममै श्रम क्षेत्रको पत्रकारिता गर्ने भएको हुनाले यो बिचको हाम्रो जुन रेसेसन थियो यो बेलामा धेरै श्रमिकहरू तपाईँको विश्व बजारमा ठुला ठुला मल्टिनेसनल कम्पनीहरूमा नेपालीहरू चाहिँ तपाईँको 40औं लाख नेपाली श्रमिकहरू बाहिर बजारमा देखियो। एउटा प्रसङ्गमा हामी पनि त्यहाँ पुगे पछाडि हामीले हाम्रो पत्रकारिताको, श्रम पत्रकारिताको क्षेत्र र चाहिँ श्रमिकहरू प्रतिको जुन हाम्रो चासो चिन्ता थियो त्यो चाहिँ एकदम कर्पोरेट ढङ्गले, अलिक ठुलो ढङ्गले, अन्तर्राष्ट्रिय ढङ्गले चाहिँ त्यहाँ प्र्याक्टिस अभ्यास भइरहेको हामीले देख्यौँ र हाम्रो पत्रकारिता बाहिर पनि गयो। अब बाहिर जाने क्रममा श्रमिकहरूको जुन कथा व्यथाहरू, हामीले लाखौँ कथा व्यथाहरू श्रमसँग सम्बन्धितहरू र यो लेबर माइग्रेसन, यो आप्रवासी श्रमिकहरू त्यहाँ पुग्नुको कारण उनीहरूले पाइरहेको चाहिँ बेनिफिट, फाइदा, बेफाइदा, दुःख, चुनौती, यी सबै चिजहरू, उनीहरूमाथि भएका ठुला ठुला मानवीय क्षति, अन्याय, उत्पीडनहरू, यी सबैलाई हामीले कथाको माध्यमबाट लेख्ने क्रममा हामी एउटा जिस्टमा के पुग्यौँ भने नेपालमै कृषि क्षेत्रमा काम गरेदेखि त यति धेरै दुःख, यति धेरैको मृत्यु, त्यहाँ बिरामी, घाइते भने उपलब्धि भन्दा हामीले प्राप्त गरेको रेमिटेन्स भन्दा चाहिँ बढी क्षति भइरहेको जस्तो हामीलाई चाहिँ, हामीले 10औं वर्ष त्यो क्षेत्रमा काम गरेपछि हामीलाई त्यो अनुभूति भयो होइन। हुन त म आफै तपाईँको यो ग्रासरुट क्षेत्रको अन्तर्राष्ट्रिय आप्रवासी अलायन्स भन्ने छ जुन 83 देशको छ, 1400 भन्दा बढी सङ्घ संस्थाहरू त्यसका सदस्य छन्, त्यसको म फाउन्डर मेम्बर पनि हो होइन। अब त्यो अभियन्ताको हिसाबले हेर्दाखेरि मैले चाहिँ के लाग्यो भने हाम्रो जस्तो नेपाल जस्तो देशबाट चाहिँ बाहिर हामीले जुन श्रम, ब्रेन र जुन हामीले भौतिक श्रम चाहिँ हामीले खर्च गरिरहेछौँ त्यो देशमै त्यसलाई प्रयोग गर्न सकियो भने यो चाहिँ हाम्रो निम्ति बढी फाइदाजनक हुन्छ, जसले अहिले तत्काल फाइदा, तत्काल घर चलाउन, तत्काल चाहिँ आफ्नो एउटा इच्छा आकाङ्क्षाहरू पुरा गर्न
वैदेशिक रोजगारमा अरब मलेसिया खाडीतिर गएर चाहिँ तपाईँको त्यो प्राप्त हुन्छ भन्ने जुन एउटा छोटो र अर्जेन्ट भन्नुहोस् न जरुरी सोच जो राख्नु भएको छ, त्यसलाई चाहिँ बिस्तारै दीर्घकालीन रूपबाट हाम्रै कृषिमा हाम्रै देशमा चाहिँ तपाईँको त्यसमा खर्च गर्न सकियो भने यो ब्रेन र तपाईँको चाहिँ भौतिक श्रम हाम्रो के अरे चाहिँ ले चाहिँ हाम्रो देशमै हाम्रो परिवार नै स्थायी रूपले चाहिँ सञ्चालन गर्न यो देशलाई नै तपाईँको चाहिँ अलिक उन्नतितिर अलिक आत्मनिर्भरतातिर लैजान सकिने जस्तो हामी निष्कर्षमा पुग्यौँ। त्यस कारणले हामीले पहिलो पटक कृषि क्षेत्रमा काम गर्ने नेपाली श्रमिकहरू जो विभिन्न देशमा मलेसियामा कोरियामा साउदी अरबमा होइन यो विभिन्न देशहरूमा काम गर्नुभएका साथीहरूलाई चाहिँ नेपालमा जाउँ र कृषि गरौँ भनियो होइन। अब त्यो एउटा हामीले एउटा मोडेल पनि दियौँ कि यति लगानी गर्दा यो देशमा यस्तो हुन्छ भन्यौँ र हामीले धेरै देशबाट साथीहरूलाई लिएर आएर एकैचोटि हामी समेत तपाईँको कृषिमा जोडिएर हामी 11-12 वर्षदेखि हामी यो कृषि उत्पादनमा लाग्यौँ। त्यस पछाडि अब अहिले तपाईँको हामीले त्यसमा बजारमा समस्या देख्यौँ, बजारमा पनि हामी तपाईँको चाहिँ होमिएका छौँ भनौँ न। बजारमा पनि हामी 2-3 वर्ष यतादेखि प्रत्यक्ष रूपले बजारमै बिक्री वितरणमै सप्लाईमै हामी चाहिँ होमिएका छौँ। तपाईँले जे भन्नुभयो नि, खास गरी यो तेस्रो मुलुकमा अरबतिर अथवा मलेसियातिर कतिपय सन्दर्भमा मिडल इस्टमा पनि नेपाली श्रम नेपालीहरू चाहिँ नि श्रमका लागि गएको र त्यो एकदम जोखिमयुक्त, त्योभन्दा धेरै सुरक्षित र अर्थतन्त्रका हिसाबले पनि राष्ट्रिय अर्थतन्त्रमा पनि योगदान गर्ने कृषि कर्म हुनसक्छ भनेर हामी त्यतातिर लाग्यौँ भन्नुभयो। यो बिचमा पनि अलिकति अपेक्षा र आशा चाहिँ के गरिएको थियो भने कोभिडका कारणले गर्दाखेरि ठुलो चाहिँ हाम्रो म्यान पावर फर्किन्छ र त्यो केही फर्कियो पनि, र त्यो म्यान पावरको तत्काल व्यवस्थापन भनेको कृषिमा हुन्छ, कृषिले चाहिँ अलिकति गति लिन्छ भन्ने थियो। त्यो देख्नुभयो? त्यो केही पहल भएको यो बिचमा यो 1 वर्षमा? यति बेर अहिले नै परिणाम आउने, अहिले भर्खरै चाहिँ नि हुने भन्ने होइन। फर्केका मान्छेहरू कति कृषिमा इन्गेज भए, कति त अब फेरि फर्किए। अब त्यो गर्न खोजेको पनि हो, त्यो किसिमको छलफल बेसरी चलेको पनि हो। सरकारमा रहनेहरू र तपाईँको फर्किनेहरू बिचमा पनि एउटा चाहिँ संवाद चाहिँ भएकै हो, तर मलाई लाग्छ त्यो पर्याप्त छैन। त्यो मेकानिजम चाहिँ त्यो पुल चाहिँ तपाईँको भरपर्दो छैन। यसले गर्दा नजिक हुने देखिनेहरू बिचमा यसबाट रिटर्निजहरूले लाभ लिएको, सरकारले पनि हामीले सरकारले यति चाहिँ योगदान गर्यौँ भन्ने चिजहरू पनि एउटा डकुमेन्टको रूपबाट केही निक्लेको चाहिँ छ। तर समग्र रूपले तपाईँको चाहिँ यहाँको बजार जुन कृषि उत्पादनको व्यवस्थित बजार नभइसकेको देखेपछि, यहाँ उत्पादन गरिरहेकाहरूको हालत देखेपछि विदेशबाट फर्किएका र अरू फेरि विदेशै फर्किन खोजिरहेका छन्। कतिपय त्यो बुझेर फर्किएनन् होइन। नेपालमा चाहिँ यो भनाइ मात्रै हो, गराइ भयो, एउटा राम्रो गराइ भयो भने, राम्रो भरपर्दो आधार भयो भने फर्काउँला, नत्र भने जान परिवार पाल्न हिजो जे उद्देश्यले हिँडेको थियो, हिजो त्यो यहाँ आउनु पूर्व जुन सङ्कट बेहोरेर यहाँ आएर अलिक सहज भएको उहाँहरूले फिल गर्नुभएको थियो, त्यस्ता व्यक्तिहरूले तपाईँको नेपाल फर्किनु भएन, उतै बस्नुभयो। के गरिनु पर्ने थियो? त्यो जुन म्यान पावर जुन फर्किन चाहन्थ्यो, फर्किएको थियो र तपाईँले भने जस्तो विश्वस्त नभएर फेरि उतै फर्किने जे स्थिति आयो, त्यो म्यान पावरलाई कृषिप्रति आकर्षित गर्न र उनीहरूलाई यही सम्भावना अथवा यही चाहिँ उत्पादनमा लाग्नका निम्ति राज्यले गरिनुपर्ने के थियो? म तपाईँलाई एउटा उदाहरण भन्छु। मैले केही वर्ष अगाडि नेपाल चिया तथा कफी बोर्डमा जति बेर हाम्रो रिटर्निजहरूको एउटा चाहिँ तपाईँको अभियान चलिरहेको थियो, त्यतिखेर मैले के प्रस्ताव राखेको थिएँ भने तपाईँ 25-26 करोड रुपियाँ चाहिँ वार्षिक बजेट रहेछ। र यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अनुसारले हामीले चाहिँ पकेट ब्लक बनाएर फेरि चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ 10-15 करोड रुपियाँ पनि यो क्षेत्रमा लागू गर्न सकिने रहेछ। भनेपछि यो बजेटलाई 5 वर्षमा खर्च गर्ने गरी प्रत्येक नेपालीलाई 5 लाख रुपियाँ हामीले अनुदान दियौँ। त्यो अनुदान पनि बिउमा दिउँ
र तपाईँको चाहिँ तालिममा दिउँ भनेर मैले भनेको थिएँ र मैले प्रस्ताव पनि गरेको थिएँ। त्यसो गर्दा 10,000 नेपालीहरूलाई हामीले कफी खेतीमा तपाईँको संलग्न गराउन सक्दाखेरि कफी चाहिँ एकदम अन्तर्राष्ट्रिय बजारमा पनि नेपाली कफी अर्ग्यानिक भनेर खाइन्छ, प्रमाणित गर्नै पर्दैन। नेपालको कफीलाई चाहिँ अर्ग्यानिक भनेर चाहिँ बिक्री वितरण हुन्छ होइन। अनि हामीले पनि तपाईँको हाम्रो यहाँको कफी उत्पादन भन्दा तपाईँको अर्को 6 गुणा कफी चाहिँ विदेशबाट आयात गरेर हामीले पनि यहाँ नेपालमा कन्ज्युम गरिरहेको। भनेपछि यस्तो सम्भावना भएको क्षेत्रलाई के चाहिन्थ्यो भने कफी फुल उत्पादन हुनको निम्ति तपाईँको व्यावसायिक रूपले उत्पादन हुनलाई 4 वर्ष लाग्छ। 4 वर्षसम्म नेपाल सरकारले तोकेको न्यूनतम तपाईँको चाहिँ आधारभूत तलब छ 14,000 कति तोकेको थियो त्यो बेलामा, 12-13,000 कति तोकेको थियो। भनेपछि अहिले तपाईँको 15,000 भएको छ। 15,000 को 7,500 रुपियाँ उनीहरूलाई मासिक रूपले अनुदानको रूपबाट दिने, त्यो तपाईँको 4 वर्षपछि त्यही कफीबाट त्यसको 2% ब्याज सहित तपाईँको चाहिँ कफी बोर्डले चाहिँ फिर्ता लिन सक्छ। अथवा कफी बोर्डले यो काम गर्न नीतिगत रूपले मिल्दैन भने अर्को हामीले चाहिँ एउटा संयुक्त एउटा चाहिँ अर्को संस्था बनाएर नेपाल सरकार पनि रहने, कफी बोर्ड र चाहिँ सरकार रहने गरी, किसान रहने गरी चाहिँ यो गर्दाखेरि हामीले करिब करिब तपाईँको यो के अरे चाहिँ हाम्रो देशलाई आत्मनिर्भर भएर अहिलेको भन्दा 10 गुणा बढी कफी निर्यात गर्न सकिने अवस्था थियो। त्यो भनेको हाम्रो जिडिपीमा प्रत्यक्ष रूपले $1,000 भन्दा प्रति महिना बढी तपाईँको चाहिँ यो उत्पादकको जिडिपी भनेको छु है मैले, टोटल नेपालीको जनसङ्ख्याको होइन। त्यति चाहिँ हाम्रो जिडिपी प्रत्येक महिना बढ्ने आँकडा यस्तो छ। अब 4 वर्षसम्म उनीहरूलाई टिकाउने, विदेश जान नपरोस्, 7,500 रुपियाँ आएकै छ, यसले घर चलिहाल्छ, म मेरै बारीमा होइन मैले कफी रोकेर मैले मालिक हुने काम गरिरहेको छु भन्ने चाहिँ उसलाई होस्। उसलाई चाहिने जुन चाहिँ रोग किरात गोड मेलको तालिम चाहिँ हामीले दिने र तपाईँको चाहिँ विदेश जान र अरू रोजगारी खोज्न नपर्ने, आफ्नै बाँझो बारीलाई सदुपयोग गर्न सकिने, कफी हुने अध्ययन गरिएका सम्भावित क्षेत्रहरूमा यो गर्न सकिन्छ। 10,000 फर्किएका विदेशबाट फर्किएका कामदारहरूले 10,000 कामदारहरूले यसरी उत्पादन गर्दाखेरि उनीहरूको जिडिपी यसरी बढ्छ। विदेशमा हामीले अहिले तपाईँको 1000 रिङ्गेट भन्नुहोस्, $300 चाहिँ हामीले चाहिँ स्यालेरीमा काम गरिरहेछौँ। अनि त्यही मध्येबाट खाना गर्नुपर्छ। यहीँ बसेर तपाईँको $1000 भन्दा बढी 4 वर्ष पछाडि आम्दानी हुन सकिने आधार यसरी बन्छ है, हामी यो ठाउँमा जान सकिन्छ भनेर चाहिँ एउटा उदाहरण दिइएको थियो होइन। अब अहिले तपाईँको त्यो चिज अहिलेसम्म सुरु गरिएन। अब कफी विकास बोर्ड भनेको त तपाईँको त्यही तपाईँको राजनीति नियुक्ति हुने र चाहिँ 20-25 करोड रुपियाँ बजेट वार्षिक रूपले चाहिँ सक्ने बाहेक भएन। भनेपछि हामीले सानो क्षेत्रमा एउटा सानो नम्बरमा काम गरेर तपाईँको विदेशमा रहेका म्यानपावरलाई, जुन त्यो म्यानपावर फेरि अनुशासित छ, एकदम प्रोफेसनल व्यावसायिक छ त्यो म्यानपावर, त्यसले दुःख बुझेको छ, देश विदेशको दुःख बुझेको छ, त्यो राष्ट्रियता भावनाले ओतप्रोत छ, त्यसले वातावरण पायो भने काम गर्न सक्थ्यो। भनेपछि कोभिडमा पनि हामीले यस्ता खालका, मैले एउटा उदाहरण मात्रै भनेको, यस्ता खालका उनीहरूलाई यहाँ बस्दाखेरि तिम्रो उत्पादनले बजार पाउने सुनिश्चित हुन्छ, अथवा बाइब्याक नै हामी किनिदिन्छौँ, बाइब्याक ग्यारेन्टी गरिदिन्छौँ, अथवा सरकारले तोकेको न्यूनतम जुन चाहिँ मूल्य हो त्यो तिमीहरूले पाउँछौ भन्ने अवस्था राख्ने हो भने तपाईँको हामीले गर्न सकिने थुप्रै चिजहरू छन्। अब एक दुई भन्दा पनि थुप्रै राष्ट्रिय रूपले हामीले थुप्रै चिजहरू छन्। अब देखियो, हामी पनि अब चाहिँ त्यो क्षेत्रमा खोज्दै जाँदाखेरि अहिले सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो देखियो। तर यही क्षेत्रमा तपाईँको काम गर्ने नेपालको कृषि मन्त्रालय भनेको सबैभन्दा ठुलो चाहिँ प्रशासनिक खर्च बेहोर्ने मन्त्रालय हो। यहाँ अरू मन्त्रालयको भन्दा धेरै सहसचिवहरू छन् होइन, तपाईँको चाहिँ उपसचिवहरू छन्, निकायहरू छन्, तर यसले तपाईँको चाहिँ त्यो काम गर्न सकिरहेको छैन। त्यो हिसाबले त फेरि किसान अथवा कृषकहरू वा जो लगानी गर्न आएका छन्, हिजो हाम्रो खेती प्रणाली, हाम्रो कृषिले चाहिँ व्यावसायिक रूपमा मान्छेलाई व्यवसाय बन्न सहयोग गरेन, यो चाहिँ एकदमै निर्वाहमुखी भयो, परम्परागत भयो भनिरहेको बेलामा व्यावसायिक किसिमले आउने लगानीकर्ताहरू त अझै पनि जोखिममा छन् नि त। त्यसो भए त होइन, व्यवसाय अहिलेको कृषि तपाईँले एकदम महत्त्वपूर्ण एउटा मोड उठाउनु भयो। अहिलेको कृषि के छ भने
यो व्यवसाय उन्मुख पनि छैन। व्यावसायिक उत्पादनतर्फ लाग्नेहरू पनि जोखिममा छन्। साना किसानहरू जो परम्परागत ढङ्गले, तपाईँलाई म एउटा कुरा भनौँ, कुनै पनि कम्युनिटीले उत्पादन गरेको चाहिँ उत्पादन तपाईँको एउटै क्षेत्रबाट 10औं गाडी दिनमा निक्लिन्छ। तपाईँलाई जानकारीको लागि जुन हाम्रो चाहिँ धनकुटा र तेह्रथुमबाट आउने सिधुवाहरूतिरबाट आउने चाहिँ तरकारी हेर्नुभयो भने त्यहाँ व्यक्ति नै व्यावसायिक बन्दै गएको छ। तर तपाईँको 50औं जना किसानहरूले, गाउँलेहरू सबै कृषिमा छन्, 50औं जनाले दुई डोको उत्पादन गर्दाखेरि तपाईँको त्यहाँ चाहिँ 100 गाडी तपाईँको चाहिँ 100 डोका चाहिँ तपाईँको तरकारी उत्पादन हुन्छ। एउटै क्षेत्रबाट चाहिँ 6-7 वटा गाडी चाहिँ तपाईँको तरकारी गाडीभरि भएर तपाईँको चाहिँ बजार गएको हामी देख्न सक्छौँ। अब अहिले हामीले भनेको व्यावसायिक रूपले करोड लगानी गरेर तपाईँको चाहिँ ठुला चाहिँ घरानीहरू, व्यावसायिक घरानीहरू प्रवेश गरेका छन्। कसैले अरबको कुरा गरेका छन् कृषिमा, कसैले करोडको कुरा गरेका छन्, जुन चाहिँ अरबौँको हामी देखिन्छ। तर त्यो उत्पादन भन्दा बलियो तपाईँको स्थानीय तहको सामुदायिक ढङ्गले कम्युनिटीले उत्पादन गरेको उत्पादन चाहिँ तपाईँको बलियो हुन्छ। हाम्रो जस्तो देशको परिप्रेक्ष्यमा त्यसमा लगानी पनि तपाईँको लगानीको जोखिम पनि कम हुन्छ। हामी जाने बाटो कता हो भन्ने कुरोमा चाहिँ सरकार अहिले अलमल छ। अब अनुदान हेर्नुहुन्छ भने मैले त्यही सिधुवामा देखेँ 50 लाख रुपियाँको एउटा चाहिँ ग्रिन हाउस त्यहाँ लगानी गर्न दिएको छ। डाँडामा त्यो प्लास्टिकको एउटा घर 50 लाखको लगानी भएको घर चाहिँ डाँडामा बसिरहेछ। तल गाउँलेहरू चाहिँ पुरानै ढङ्गले जुन उनीहरूले विकास गरेका छन्, जुन उनीहरूको मितव्ययी पनि छ होइन, अहिलेको चाहिँ उत्पादन बजारसँग मितव्ययी भएको उत्पादन गरेर तपाईँको चाहिँ दैनिक तपाईँको 10औं सानो ट्रक तरकारीहरू बजार गइरहेछ। त्यो तपाईँको 50 लाखको 500 स्क्वायर मिटरको 50 लाख खर्च गरिएको, 500 मिटरलाई 50 लाख खर्च गरिएको ग्रिन हाउस नमुना भनेर डाँडामा लडिरहेछ। त्यहाँ उत्पादन जिरो छ। त्यस कारणले हामी जाने कता हो, किसान फ्रेन्डली तर्फ जाने हो कि तपाईँको लगानी फ्रेन्डली तर्फ जाने हो, त्यो चाहिँ हेर्नुपर्छ। त्यो जस्तो लगानीको कुरा गर्दाखेरि अहिले त स्थानीय तह होइन, अघि तपाईँले भन्नुभयो सङ्घमा मन्त्रालय, त्यससँगै विभाग र अनुसन्धान परिषद जसले चाहिँ विभिन्न अनुसन्धान पनि गर्छ कृषिमा, यिनीहरूको समन्वय कस्तो छ? धेरैको गुनासो चाहिँ के देखियो भने मैले पनि यो बिचमा केही किसानहरूसँग कुरा गर्दा र केही यसका सम्बन्धित जो चाहिँ विभाग अन्तर्गत रहनुभएका व्यक्तिहरूसँग कुरा गर्दाखेरि समन्वय नै मिलिरहेको छैन। तपाईँले जे भन्नुभयो हाम्रो चाहिँ कृषिमा राज्यको प्राथमिकता के हो र यसको चाहिँ डाइरेक्सन कता हो भनेर प्रश्न गरिरहँदाखेरि समन्वय नै मिलेको छैन। विभाग एकातिर छ, नार्क एकातिर छ। अब अहिले चाहिँ 3 तहको सरकार अन्तर्गत भने पालिकाहरूले धेरै किसानहरूको गुनासो, पालिकाले कृषिलाई हेर्ने भनेको छ, तर त्यहाँ चाहिँ नि सम्बन्धित विज्ञ मान्छेहरू नै पाइँदैन, फोकल पर्सन नै हुँदैनन्, कुनै रेस्पोन्स नै हुँदैन होइन। इन्सुरेन्सको कुरा हुन्छ, इन्सुरेन्स गर्यो त्यसको चाहिँ नि ऊ नै हुँदैन होइन। यो हामी कहाँ भएका स्टेक होल्डरहरूको समन्वय तपाईँले पाउनु भएको छ, देख्नु भएको छ? होइन, अवश्य पनि छैन। यो जस्तो अब नार्क भन्नुहोस्, अब हाम्रो चाहिँ कृषि युनिभर्सिटी नै छ, अथवा टियु युनिभर्सिटीभित्र पनि बोटानिकल लगायतका डिपार्टमेन्टहरू छन् होइन। त्यो क्षेत्रहरूमा कसले के काम गरिरहेछ, सबैले कृषि भनिरहेका छन्, तर कसले कसका निम्ति के काम गरिरहेका छन् भन्ने कुरा चाहिँ तपाईँको एक आपसमा तालमेल नमिलेको देख्दा अचम्म लाग्दो छ। यसले चाहिँ हाम्रो कृषिलाई एउटा राष्ट्रिय स्वरूपमा एउटा तपाईँको एउटा मूल बाटोमा गतिशील गराउँछ भन्ने जस्तो चाहिँ लाग्दैन। अब नार्कले गर्नु पर्थ्यो स्थानीय जातहरू, स्थानीय रोग किराहरू कम्युनिटीमा गएर अनुसन्धान गरेर त्यही कम्युनिटीलाई बेनिफिट हुने गरी फिडब्याक दिनुपर्ने चाहिँ नार्कको काम हुन्थ्यो। त्यसले नार्कलाई मोनिटरिङ मन्त्रालयले गर्नु पर्थ्यो, तपाईँको विभागले गर्नु पर्थ्यो। अब नार्क आफूलाई एउटा आइसोलेटेड बढी ठान्छ। तर नार्कको चाहिँ पनि तपाईँको दाउ चाहिँ कता हुन्छ भन्नु होला भने नार्कको सिनियर दुःख पाएँ, मैले यति गरेँ, अनुसन्धान गरेँ, यो गरेँ त्यो गरेँ भनेर साँच्चै काम पनि गरेका र काम देखाएका म्यान पावरहरूको पनि
तपाईँको डेस्टिनेसन चाहिँ त फेरि सरुवा बडुवामा नाक छोडेर तपाईँको मलाई अब कृषिको अलि राम्रो ठाउँमा पुर्याइदियो हुन्थ्यो भन्ने मन्त्रालयतर्फै लबिङ गरेको देखिन्छ। हामीले नाकको निम्ति धेरै चिन्ता व्यक्त गर्ने चाहिँ अगुवाहरू त्यहाँको डिनहरूको अवस्था पनि हामीले त्यस्तो देख्छौँ। र तल्लो तपाईँको जुन वैज्ञानिकहरूले अनुसन्धानकर्ताहरूले जुन ठाउँमा काम गर्नु पर्थ्यो त्यसको मोनिटरिङ मन्त्रालयले गर्न नसकेपछि, विभागले गर्न नसकेपछि उनीहरूले पनि काम देखाए मात्रै पुग्यो, काम गर्न पर्यो भनेपछि यो हुन त समग्र तपाईँको त्यो क्षेत्रै तपाईँको चाहिँ शुद्धिकरणमा जानुपर्छ, पुनर्संरचनामा जानुपर्छ होइन। त्यसो नभइकन यो एउटा क्षेत्र मात्रै तपाईँ नाक मात्रै अथवा कृषि युनिभर्सिटीको तपाईँको ल्याबहरू प्रयोगशालाहरू मात्रै तपाईँको युनिभर्सिटीको अथवा तपाईँको विभिन्न विभागहरूको त्यो छुट्टै तपाईँको चाहिँ सुध्रिएर तपाईँको शुद्ध भएर जाने अवस्था छैन होइन। तैपनि यहाँ तपाईँको समन्वय तपाईँले उठाउनु खोज्नुभएको कुरा एकदम समन्वय हुनु पर्थ्यो। यो फरक फरक मन्त्रालयको जस्तो फरक फरक विभागको जस्तो चाहिँ काम भइरहेको छ, यो एकदम दुःखद हो। र अन्तमा अब रमेशजी जस्तो यो महामारीको अवस्था र अहिले हामीले जसरी निषेधाज्ञा, सामाजिक दूरी र आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै आफ्ना व्यवसायहरूलाई सुरक्षित तरिकाले अगाडि बढाउनु पर्ने जे अवस्था छ, यो बिचमा सेवाग्राही भन्दा पनि अझ उपभोक्ता र उत्पादनकर्ता यसको समन्वय तपाईँसँगै तपाईँकै आफ्नो अनुभव सुनाउँ। जस्तो फार्मदेखि लिएर भान्सासम्म गुणस्तरीय पनि हुनु पर्यो, तपाईँले भने जस्तो अघि खाद्यान्न अथवा चाहिने तरकारी फलफुल भिटामिनयुक्त पुर्याउने काममा तपाईँहरूले चाहिँ कसरी काम गर्नुभएको छ, उपभोक्ताको भान्सासम्म घरसम्म चाहिने कसरी पुर्याउनु भएको छ? अब हामीले संरचना चाहिँ बनाइयो हेर्नुहोस् होइन। यो बजारले यो मुख्य गरेर कालीमाटी बजारै किसानको बजार भएन, किसानको पहुँचमा रहेन। यो शुद्ध तपाईँको स्वस्थ तरकारीहरू बिक्री वितरण भएन भनेर हामीले त्यहाँ कुरा उठायौँ। हेर्नुहोस्, माधव घिमिरे मुख्य सचिव हुँदा एउटा अनुगमन समिति पनि बन्यो। भनेपछि त्यस पछाडि त्यहाँनिर हामीले उठाएको कुरा नभएपछि हामी अदालत गयौँ, 9 वर्ष मुद्दा लड्यौँ होइन। तपाईँको 9 वर्ष एउटा त्यो कालीमाटीको बजार चाहिँ एउटा व्यक्तिको हातमा हुनु भएन, 15 वर्षसम्म एउटा व्यक्तिलाई दिनु भएन, किसानले त्यसमा अवसर पाएन, त्यति ठुलो क्षेत्रफल केन्द्रीय बजार भएन, एउटा नमुना बजार भएन, अनि तपाईँको धेरै आर्थिक अनियमितता भयो भनेर तपाईँ अख्तियार हुँदै हामी सर्वोच्चसम्म चाहिँ मुद्दा लड्यौँ। त्यो राज्यको पक्षमा हामीले चाहिँ एउटा आफूलाई एउटा राज्यको सानो अङ्गको रूपबाट नागरिकको स्तरबाट हामीले चाहिँ जुन प्रयास गऱ्यौँ त्यसमा तपाईँको मुख्य गरेर सरकारको ध्यान गएन र गत वर्ष हामीले त्यो मुद्दा हार्यौँ पनि। गत 2 वर्ष अगाडि यो मुद्दा हार्यौँ भनौँ, राज्यले हार्यो कि किसानले हार्यो, जस निवेदक हामी भएकोले हामीले हार्यौँ। अब तपाईँको त्यसमा हामीले के गर्नुपर्छ भन्नेमा हामी बजारमा त्यस पछाडि आएको हो। किसान बजार चाहिन्छ होइन, यो बिचौलियाको तपाईँको तह घट्नुपर्छ र किसानले प्रत्यक्ष बजारमा पहुँच राख्नुपर्छ भनेर हामीले किसान हाट बजार सुरु गऱ्यौँ, किसानको पसल नेटवर्कहरू सुरु गऱ्यौँ। अहिले पनि हामीले अब पोहोर यो लकडाउनले 6-7 वटा किसानको पसलहरू बन्द गरियो, किसान हाट बजारहरू 12-13 वटा बन्द गरियो होइन। हामीले व्यक्तिगत तवरले नागरिक स्तरबाट गरेको चिजहरू त्यो संस्थागत हुन सक्दैन होइन, गाह्रो हुन्छ, सानोतिनो तपाईँको चाहिँ अप्ठ्यारोले पनि त्यो अगाडि बढ्न नसक्ने अवस्था चाहिँ छ। यसमा अब म के भन्छु भने उपभोक्ताहरू पनि तपाईँको साइकलमा असुरक्षित ढङ्गले लिएर आएको तरकारी ढोकाइमै ल्यायो भनेर त्यो खाने, अनि तपाईँको हेप्न पाइन्छ अलि विशेष गरेर साइकलमा तरकारी बोक्नेहरू इन्डियनहरू हुन्छन् होइन, मधेसी समुदायका हुन्छन्, उनीहरूलाई अलिक चाहिँ सजिलो, उनीहरूसँग डिल गर्न सजिलो ठानेर उनीहरूसँग लिने। अनि तपाईँको चाहिँ बाटोमा फुटपाथमा अब यो तरकारीहरू बढी चाहिँ हामीले अखाद्य भन्छु म त्यसलाई होइन, अशुद्ध अनसेफ असुरक्षित तरकारीहरू खाने यो ट्रेन चाहिँ उपभोक्ताले बन्द गर्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। त्यसैको निम्ति हामीले सेफ फुड भनेर एउटा सेफ फुड एलायन्स पनि निर्माण गरेका छौँ र हामीले एउटा नेपाल सरकारको यो तपाईँको चाहिँ अलिकति सुरक्षित उत्पादन चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि जाने सर्टिफिकेसन बढी भनेर नेपाल ग्याप भन्ने छ, गुड एग्रिकल्चर प्र्याक्टिस नेपाल भन्ने, त्यो अन्तर्राष्ट्रिय विङ्ससँग जोडिन्छ होइन। हो
त्यो मापदण्ड समेत हुने खालको चाहिँ र अर्ग्यानिकल्ली खेती गर्ने, अर्ग्यानिक संस्कृतिबाट खेती गर्ने, जैविक विषादीहरूको प्रयोग गर्ने, जैविक तपाईँको प्रविधिहरूको प्रयोग गर्ने र त्यसबाट उत्पादन भएको तरकारी चाहिँ हामीले अलि त्यसलाई व्यवस्थित बनाएर अहिले सुपथ मूल्यमा तपाईँको उपभोक्ताहरू कहाँ पुर्याउने, त्यो चाहिँ सुरक्षित ढङ्गले प्याकिङ गर्नुपर्छ कि ग्रेडिङ गर्नुपर्छ कि वासिङ गर्नुपर्छ कि तरकारीको नेचर हेरेर त्यसरी चाहिँ उपलब्ध गराउने भनेर संरचना बनाएको हो। हेर्नुहोस् होइन, अब अहिले सरकारले, अघि नै मैले भने सरकारको कृषि क्षेत्रमा, खाद्य क्षेत्रमा यो समन्वयात्मक बढी नै छैन। तपाईँले अहिले हेर्नुभयो यो तरकारी, फ्रेस तरकारीहरूको भाउ घट्नु, बारीमा सड्नु, बजारमा आउन नसक्नु, सप्लाई हुन नसक्नुको बदलामा अहिले तपाईँको 10औं वर्षदेखि चाहिँ स्टक रहेको अखाद्य तपाईँको सुक्खा तरकारीहरू भन्नुहोस् न, यो मस्यौरा, सस्यौरा, गेडागुडी, सेडागुडीहरू तपाईँको दोब्बर भाउमा अहिले खानु परेको छ, जुन चाहिँ लगेर राखेर 1 महिना 2 महिना 5 महिनासम्म खान पाइन्छ भनेर उपभोक्ताले जुन अहिले जो गरिरहनु भएको छ, उहाँहरूले पहिला जस्तो गरेर लकडाउन अगाडि जस्तो गरेर चाहिँ खान पाउनु भएको छैन, त्यति सस्तोमा नि खान पाउनु भएको छैन र त्यति शुद्ध भिटामिनयुक्त, मल्टिभिटामिनयुक्त यो खाद्यहरू खान पाउनु भएको छैन। यसमा उपभोक्ताहरू मारमा छ, सरकारलाई पनि त्यो रेभिन्यू गएको छैन। यो ब्ल्याकमा जति महँगोमा तपाईँको अहिले तरकारी, दाल, गेडागुडीहरू बिक्री भएको छ होइन, तपाईँको त्यो अब आलु नै बढ्यो, प्याज नै बढ्यो, हेर्नुहोस् होइन, यसमा सरकार पनि घाटामा छ, उपभोक्ता पनि घाटामा छन्, किसान पनि घाटामा छन्। अब निश्चित व्यापारीहरू मात्रै चाहिँ यसबाट लाभ लिएका छन् भन्ने कुरो सरकारमा रहनेलाई पक्कै थाहा होला होइन। तपाईँको त्यस्ता अनुगमन बढीहरू व्यवस्थापन गर्ने बढीहरूलाई पक्कै पनि थाहा होला। त्यो दुर्भाग्य छ। एउटा समन्वयात्मक बढी कृषि क्षेत्रमा कृषि मन्त्रालयले हरेक तपाईँको चाहिँ उपभोक्ताहरू मेजोरिटी रहेको सहरहरूमा, केन्द्रीय क्षेत्रीय बजारहरू रहेको के अरे चाहिँ सहरहरूमा तपाईँको यो व्यवस्था गर्नुपर्छ। त्यो व्यवस्था गर्न सकेदेखि तपाईँको चाहिँ सबै यसमा चाहिँ तपाईँको चाहिँ लाभान्वित हुन्थ्यो। हस्, धन्यवाद यहाँलाई। धन्यवाद। हस् हस्, नमस्कार। तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्। को छन् नि? यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद। ओहो, अनि अरु को छन् नि? अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्। तपाईको दाबीको कुनै प्रमाण छ? यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा। दुनिया तपाईको मुठीमा। शिलापत्र.com